दिन हे मेरो नाथ गराउनु शान्त हलचल हृदयको याद गर्न तपाईँको साथ बोल्नुहोस् तब तयार म हुन्छु बोल्नुहोस् तब तयार म हुन्छु सुन्नु त्यो मृदु आवाज गर्नुहोस् गुहार मसिही जीवन बिताउन बिनालाई गर्नुहोस् गुहार मसिही जीवन बिताउन बिनालाई चाहन्छु प्रभु हिँड्न बाटोमा तपाईँको दिन प्रतिदिन स्वार्थकै कारण याद मलाई हुन्छ छु अति शक्तिहीन सिकाउनुहोस् प्रभु गर्न है सेवा सिकाउनुहोस् प्रभु गर्न है सेवा नबनी स्वार्थी बढाइ होस् आज प्रभु येशूको बढुमा निस्वार्थी बढाइ होस् आज प्रभु येशूको बढुमा निस्वार्थी निश्चयता प्रभु आज मलाई छ भएको छु मृत्यु पार पवित्र आत्मा र प्रतिज्ञाका भए म बलिदान ल्याउनुहोस् प्रभु तोडिदा मेरो ल्याउनुहोस् प्रभु तोडिदा मेरो तपाईँको सिद्धता केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यस जीवनमा केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यस जीवनमा हुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह। आउनुहोस् हामी यस हप्ताको र यस महिनाको प्रार्थनाका विषयहरू र सूचनाहरू सुन्नेछौँ। यस महिनाको प्रार्थनाका सूचीहरू हामीले तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल तथा भाइबर मार्फत पठाएका छौँ। तपाईहरूले त्यस सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गरिदिनु हुन अनुरोध गर्दछु। यदि तपाईँको कुनै प्रार्थना अनुरोधहरू छन् भने तपाईँहरूले हामीलाई विभिन्न माध्यमद्वारा पठाउन सक्नुहुन्छ। फोन, एसएमएस, इमेल मार्फत तपाईँले पठाउन सक्नुहुन्छ। हामी प्रार्थनाको सूचीमा यसलाई राख्नेछौँ। हामी अहिलेको समयमा चर्चका सबै सदस्यहरूको खाँचोहरूको निम्ति प्रार्थना गरौँ, उहाँहरूको स्वास्थ्यको निम्ति पनि प्रार्थना गरौँ। विशेष गरी अहिलेको यो भाइरसको कारण गर्दाखेरि हामी सुरक्षित रहन सकौँ, हामी एकअर्काको निम्ति प्रार्थना गरौँ। र साथै यस रोगको कारणले गर्दाखेरि विश्वभरि देखिएका समस्याहरूको निम्ति प्रार्थना गरौँ अनि हामी हाम्रै देश नेपालको लागि पनि प्रार्थना गरौँ। हामी स्वास्थ्य समस्या भएकाहरूको निम्ति प्रार्थना गरौँ।
तपाईहरूको प्रार्थनाको सूचीमा त्यहाँ स्वास्थ्य समस्या भएकाहरूको प्रार्थना अनुरोध छ। तपाईहरूले प्रार्थनामा सम्झिदिनु होला। हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ। नेपालमा रहेका अनि नेपाल बाहिर रहेका स्थानीय मण्डलीहरू र यी समयमा हामी मण्डली भवनमा जुट्न सकिरहेका छैनौँ। यसैले हामीलाई जुन माध्यमबाट प्रभुले चाहिँ संगतिहरू गर्न, सेवाहरू गर्न दिनुभएको छ, त्यसद्वारा नै हामी अझ आत्मिक रूपमा अझ बलियो भइरहन सकौँ, हुन सकौँ। हामी त्यसको निम्ति प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। त्यहाँ धेरैजना मिसनरीहरूको नामहरू हामीले विगतमा प्रार्थना गरेकाहरू हामीलाई सम्झना छ। हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। हामी राजेश भाइको निम्ति प्रार्थना गरौँ। उहाँलाई अहिले धेरै राम्रो भइरहेको छ उहाँको स्वास्थ्य, र अझ पुरै निको हुनको निम्ति हामी परमेश्वरसँग प्रार्थना गरौँ। उहाँको अहिले उपचार भइरहेको छ र राम्रो भइरहेको छ। अझ राम्रोसँग उपचार पुरा हुन सकेको होस्। हामी त्यसको निम्ति पनि प्रार्थना गरौँ। तपाईहरूको अनलाइनद्वारा भेटीहरू को दियाई को निम्ति धन्यवाद छ। अनि हामी यसमा परमेश्वरलाई महिमा दिन सक्छौँ कि हामी यस कुरामा पनि, भेटिदिने कुरामा पनि हामी सबैजना विश्वासयोग्य हुन सकेका छौँ। प्रभुलाई नै धन्यवाद होस्। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। यस हप्ताको निम्ति नयाँ पद हप्ता 42। काम अस्ताउनुभन्दा पहिल्यै रिस मरोस्। काम अस्ताउनुभन्दा पहिल्यै रिस मरोस्। एफिसी 4 अध्यायको 26 पद। एफिसी 4 अध्यायको 26 पद। हुन्छ, हामी यस हप्ताको प्रार्थनाका विषयहरू र सूचनाहरूलाई हामी अहिले यही नै राख्नेछौँ। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरु मसँग बाइबलको सबैभन्दा सुरुको खण्ड र सबैभन्दा सुरुको पदमा जानु होला। उत्पत्ति 1:1। त्यहाँ यसरी भनिएको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आज चाहिँ हामी एउटा विषयमा हेर्न गइरहेका छौं, अनि त्यो विषय चाहिँ सुरुमा परमेश्वर भन्ने विषय हो। हामी यसको निम्ति अगाडि बढौं, प्रार्थना गरौं र परमेश्वरको सामु गएर हामी अगाडि बढ्नेछौं। म प्रार्थना गर्नेछु। हे हाम्रा सृष्टिकर्ता परमेश्वर पिता, धन्यवाद छ तपाई प्रभुले हामीलाई दिनुभएको यस सुनौलो अवसरको निम्ति, अनि तपाई प्रभुको वचनको निम्ति हामी तपाईलाई धन्यवाद भन्न चाहन्छौं। हाम्रो सुरु अनि हाम्रो अन्त तपाई नै हुनुहुन्छ, अनि तपाई प्रभुले नै हामीलाई सृष्टि गर्नुभयो। त्यसै कारणले गर्दाखेरि प्रभु हाम्रो जीवनमा पनि पहिलो स्थान र सुरुको स्थान तपाई प्रभुले नै पाउनु पर्दछ। तपाई प्रभुको वचनबाट आज हामी यही कुराहरू सिक्न गइरहेका छौं। प्रभु हामीलाई आशिष दिनुभएको होस्। यस वचनद्वारा हामीलाई आशिष साथै चुनौती पनि मिल्न सकेको होस्। म प्रार्थना गर्न चाहन्छु। यस वचनलाई तपाई परमेश्वरको हातमा राख्दै आशिष माग्छौं। हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाममा, आमेन। उत्पत्ति 1:1 मा हामीले भर्खरै हेर्यौं। त्यहाँनिर चाहिँ भनिएको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परिचयमा भन्नुपर्दा जुन पद हामीले भर्खरै पढ्यौं त्यो चाहिँ बाइबलको सबैभन्दा सुरुको पद हो। यस सुरुको खण्डमा
हामीले हेर्छौं भने परमेश्वरले गर्नुभएको सृष्टिको वर्णनको बारेमा हामी पाउँदछौं। यस खण्डबाट हामी त्यस्ता थुप्रै सिद्धान्तहरू पाउन सक्छौं जसले हामीलाई आज पनि परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी गराउँदछ। परमेश्वरले सुरुमा गर्नुहुने काम र उहाँलाई सुरुमा गर्न दिइएको कामद्वारा पाइने परिणामको बारेमा आज हामी केही कुराहरू हेर्नेछौँ। यस खण्डबाट आज हामी केही कुराहरूलाई सिक्नेछौँ। सबैभन्दा सुरुमा यहाँ एक पदमा प्रयोग गरिएका दुई शब्दहरू सुरुमा परमेश्वर भन्ने शब्दहरू नै हुन्। यस कुराले के को जानकारी दिँदछ भने यहाँ परमेश्वरको अस्तित्वको बारेमा जानकारी दिइएको छ। कस्तो अचम्मको छ, किनकि यहाँनिर चाहिँ सुरुमा परमेश्वर हुनुहुन्थ्यो भन्ने किसिमको कुरा गरिएको छैन, तर सुरुमा परमेश्वरले नै गर्नुभयो भनेर सिधै सृष्टिको बारेमा वर्णन गरिएको छ। अनि यसले चाहिँ के देखाउँदछ भने उहाँ पृथ्वीको सृष्टि हुनु अघि नै हुनुहुन्थ्यो र उहाँले नै यसलाई सृष्टि गर्नुभएको हो भन्ने कुरा प्रमाणित गर्दछ। अनि यही खण्डमा हामी हेर्छौं भने येशू ख्रीष्टको पनि उपस्थितिलाई हामी देख्न सक्छौं। तपाईले पद 27 मा हेर्नुभयो भने त्यहाँनिर चाहिँ मानिसलाई चाहिँ हाम्रै स्वरूपमा बनाऊ भनेर त्रिएक परमेश्वरले चाहिँ त्यहाँ आफ्नो आशयलाई व्यक्त गर्नुभएको हामी पाउन सक्छौं। आज कति मानिसहरूले येशू ख्रीष्टको बारेमा तर्क गर्छन्। उनीहरूले के भन्छन् भन्दाखेरि येशू ख्रीष्ट जम्मा करिब 2000 वर्ष अघि मात्रै जन्मनु भएको, त्यसभन्दा अघि हुन्न थियो भन्ने किसिमको कुराहरू उनीहरूले गर्छन्। तर सत्यता चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट त्यसभन्दा अघि पनि हुनुहुन्थ्यो र पृथ्वीको उत्पत्ति हुनुभन्दा अघि नै हुनुहुन्थ्यो। तर उहाँ प्रकट हुनुभएको चाहिँ शरीरमा प्रकट हुनुभएको चाहिँ करिब 2000 वर्ष अघि मात्रै हो। अनि यस खण्डमा उत्पत्ति 1 अध्यायको खण्डमा मात्रै त्यहाँ परमेश्वर भन्ने शब्द अंग्रेजी केजीभी बाइबलमा 32 पटक र नेपाली टीबीएस बाइबलमा 31 पटक प्रयोग गरेको हामी पाउन सक्छौं। यो किन फरक पर्न गयो भन्दाखेरि अंग्रेजी बाइबलमा चाहिँ पद 17 मा पनि परमेश्वर भन्ने शब्द चाहिँ उल्लेख गरिएको छ, जुन चाहिँ नेपालीमा गरिएको छैन। यसरी एउटै खण्डमा र पहिलो खण्डमा नै यति धेरै पटक एउटै शब्द अर्थात् परमेश्वर भन्ने शब्दलाई बारम्बार उल्लेख गरिनुमा त्यहाँ परमेश्वरसित एउटा निश्चित उद्देश्य अवश्य पनि छ। यो बाइबलकै सुरुको खण्ड हो जसमा यति धेरै पटक परमेश्वर भन्ने नामलाई उल्लेख गरिएको छ। यो परमेश्वरले नै सृष्टि गर्नुभएको हो, उहाँ नै यसको सुरुवातकर्ता हुनुहुन्छ भनेर बुझाउने यो स्पष्ट प्रमाण पनि हो। त्यस्तै यहाँ परमेश्वर बाहेक अरु कसैको पनि उपस्थिति देख्न सकिँदैन जुन बेलामा उहाँले सबै कुराहरू सृष्टि गर्नुभयो। यस खण्डबाट हामीले सिक्न सक्ने केही कुराहरू र केही सिद्धान्तहरूलाई हेरौं। पहिलो कुरा, सुरुमा परमेश्वरले गर्नुहुने काम सधैं उत्तम नै हुँदछ। बाइबलभरि नै हामी यो कुरालाई जान्न सक्छौं कि जब कुनै काम परमेश्वर आफैले सुरु गर्नुहुन्छ
तब उहाँले त्यसलाई उत्तम तरिकाले गर्नुहुन्छ र त्यसलाई उत्तम तरिकाले सम्पन्न पनि गर्नुहुन्छ। हामी त्यस्ता केही पदहरूलाई हेरौँ जसले हामीलाई यस कुराको बारेमा शिक्षा दिँदछ। यही खण्डको केही पदहरू जस्तै उत्पत्ति 1:10 मा एकचोटि हेरौँ। त्यहाँ यसरी भनिएको छ, अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो र जम्मा भएका पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। 12 पदमा पनि एकचोटि हेरौँ। अनि पृथ्वीले घाँसहरू आफ्नै जाति अनुसारको बिउ हुने सागपात र आफ्नो आफ्नो जाति अनुसारका फल दिने रुखहरू जसको बिउ त्यसैमा हुन्छ उमार्यो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। पद 18 दिनमाथि र रातमाथि प्रभुता गर्नलाई अनि उज्यालोलाई अन्धकारबाट अलग राख्नलाई। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। पद 21 तब परमेश्वरले ठूला ठूला जल जन्तुहरू र चलफिर गर्ने सबै जीवित प्राणीहरू सृष्टि गर्नुभयो जसले आफ्नो आफ्नो जाति अनुसार पानीलाई प्रशस्त गरी भरिदिए। अनि उहाँले आफ्नो आफ्नो जाति अनुसारका सबै पखेटा भएका पंक्षीहरू पनि सृष्टि गर्नुभयो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। पद 25 अनि परमेश्वरले पृथ्वीका वन पशुलाई त्यसको आफ्नै जाति अनुसार, घरेलु पशुलाई त्यसको आफ्नै जाति अनुसार र पृथ्वीका घस्रने जन्तुलाई त्यसको आफ्नै जाति अनुसार बनाउनु भयो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। र 31 पदमा अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चीज देख्नुभयो अनि हेर त्यो अति असल थियो। अनि साँझ पर्यो र बिहान भयो 6औं दिन। जब परमेश्वरले सबै कुराहरू एक एक गर्दै बनाउँदै जानुभयो, हरेक दिनमा नयाँ नयाँ कुरा जसरी उहाँले बनाउँदै जानुभयो, तब उहाँले सबै कुराहरूमा असल देख्नुभयो। तर जब सबै कुराहरू उहाँले बनाउनु भयो र पुरा गर्नुभयो, तब उहाँले अति असल देख्नुभयो। परमेश्वरले पृथ्वी कति सुन्दर र कति सिद्ध बनाउनु भएको थियो भनेर संकेत गर्ने पदलाई एकैछिन हेरौँ न। आउनुहोस् मसँग अयुबको पुस्तकमा जाउँ। अयुब 38 अध्यायको 4 पद अनि 7 पद। त्यहाँ यसरी भनिएको छ, म पढ्नेछु। मैले पृथ्वीका जगहरू बसाल्दा तिमी कहाँ थियौ? तिमीसँग समझ छ भने मलाई बताऊ। 7 पद जुन बेला बिहानका ताराहरूले एकसाथ गाए र परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए। कुनै व्यक्ति हर्षले किन चिच्याउँछन्? कुनै व्यक्ति एकसाथ किन गाउँछन् त? कतिखेर गाउँछन् त भन्दाखेरि जब त्यहाँनिर कुनै असल कुरा हुन्छ तब नै उनीहरू चाहिँ खुसीको साथ त्यसरी चिच्याउँछन्, गाउँछन्, रमाउँछन्। साँच्चै नै परमेश्वरले पृथ्वी कति सुन्दर बनाउनु भएको थियो भन्ने कुरा हामीले अहिले पनि आफ्नो आँखाले देख्दाखेरि हामी भन्न सक्छौँ। उहाँले साह्रै नै सुन्दर सृष्टिहरू उहाँले सिर्जना गर्नुभएको थियो। अब एकचोटि हाम्रो जीवनमा एकचोटि हेरौँ। हाम्रो जीवनमा यदि हामीले परमेश्वरलाई नै काम गर्न दिन्छौँ भने उहाँले हाम्रा जीवनहरूमा साना साना असल कुराहरूले भर्दै जानुहुन्छ। जब त्यस सुरु गरिएको कामलाई उहाँले पुरा गर्नुहुन्छ
तब हाम्रो जीवनमा अति असल परिणामहरू हामीले पाउँदछौँ। कहिलेकाहीँ हामीले त्यस असल असल कुराहरूलाई जान्न सकिरहेका हुँदैनौँ र त्यही अनजानको कारण हामीले परमेश्वरलाई आफ्ना जीवनहरूमा काम गर्नबाट रोकिरहेका हुन सक्छौँ। हामीलाई आत्मिक रूपमा बढ्नका लागि परमेश्वरले विभिन्न कुराहरूलाई प्रयोग गर्न चाहनुहुन्छ र प्रयोग गर्नुहुन्छ, जसद्वारा हामी उहाँको इच्छामा रहिरहन सक्छौँ। दोस्रो पत्रुस 1 अध्यायको 5 देखि 8 पदमा एकचोटि हेरौँ। दोस्रो पत्रुस 1 अध्यायको 5 देखि 8 पदमा त्यहाँ त्यस्ता विभिन्न कुराहरू दिइएका छन् जुन कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्ने कुराहरू हुन्। म पढ्नेछु। अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया, र भाइ भाइको मायामाथि प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा छन् र प्रशस्त हुँदै जान्छन् भने यिनीहरूले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको पहिचानमा, विक्रममा र निष्फल नहुने तुल्याउँछन्। साना साना असल असल कुराहरू मिलेर चाहिँ त्यहाँ ठुलो कुरा बन्दो रहेछ हाम्रो जीवनमा पनि। अनि हामीले विश्वासमाथि क्रिस्चियन जीवनमा थप्दै लानुपर्ने कुराहरू यहाँ दिइएको छ। जसरी परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि हरेक दिन नयाँ नयाँ असल कुराहरू भर्दै जानुभयो, तब उहाँले अन्तिममा सबै कुराहरू मिलाएर अति असल कुरा उहाँले देख्नुभयो। त्यहाँ क्रमैसँग हुनुपर्ने कुराहरू पनि हुन्छन्। जसरी परमेश्वरले सृष्टिमा पनि त्यही नै लागू गर्नुभएको थियो। विचार गरौँ, उहाँले सुरुमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो र त्यसपछि चाहिँ उहाँले त्यहाँनिर विभिन्न थोकहरूलाई विभिन्न समयमा बनाउनु भयो। त्यहाँ एउटा क्रमलाई हामी देख्न सक्छौँ। अनि त्यो क्रममा रहेर उहाँले विभिन्न कुराहरूलाई बनाउनु भएको थियो। मानिसको सृष्टि गरिनु अघि त्यहाँ माटोको सृष्टि गरिनु थियो, हावाको सृष्टि गरिनु थियो, अरू विभिन्न वन पशुहरू, घरपालुवा पशुहरूको सृष्टि गरिनु थियो। तर त्यहाँ सबैभन्दा महत्त्वपूर्ण साँच्चै नै मानिस नै थियो, किन भन्दाखेरि उहाँले आफ्नै हातले मानिसलाई सृष्टि गर्नुभयो र आफ्नै आत्माद्वारा मानिसलाई दिएर उहाँले सृष्टि गर्नुभएको थियो। तर त्यो महत्त्वपूर्ण कुरा चाहिँ उहाँले अन्तिममा सृष्टि गर्नुभयो। कहिलेकाहीँ हामी मानिस चाहिँ कस्तो किसिमको व्यवहार गरिरहेका हुन्छौँ भन्दाखेरि उहाँको क्रमलाई हामीले भुलिरहेका हुन सक्छौँ। उहाँले गर्नुहुने एउटा क्रमलाई हामीले इन्कार गरिरहेका हुन सक्छौँ। कहिलेकाहीँ कुनै कुराहरू चाहिँ यो तरिकाले भइदियोस् भनेर हामी आफ्नै तरिकाले मात्र सोचिरहेका हुन सक्छौँ। जस्तै मानिसले कसरी सोच्न सक्छन् भन्दाखेरि माटो बनिनु अघि नै आदम र हव्वा सृष्टि गरिएको भए हुन्थ्यो भन्ने किसिमको खालको सोचाइ हामीले राखिरहेको हुन सक्छौँ। हाम्रै जीवनमा पनि जस्तै उदाहरणको निम्ति सेवा गाईको बोलावटको निम्ति हामी धेरै हतार गरिरहेको हुन सक्छौँ। हामी सानो सानो कुराहरूमा जिम्मेवारी खोज्नु भन्दा पनि हामी सिधै ठुलो जिम्मेवारीलाई चाहिँ हामीले खोजिरहेका हुन सक्छौँ। तर सेवकाई भनेको जहिले पनि सानो कुराबाट नै सुरु हुन्छ। अनि सानो सानो कुराहरूमा विश्वासयोग्य भइसकेपछि बल्ल परमेश्वरले हामीलाई ठुलो जिम्मेवारीहरू दिनुहुन्छ। तर कहिलेकाहीँ हाम्रो आँखा चाहिँ
सुरुमै ठुलो जिम्मेवारीमा गइरहेको हुन सक्छ। अर्को उदाहरणलाई हेर्ने हो भने हामीले विवाहको निम्ति लिन सक्छौँ। कहिलेकाहीँ हामीले परमेश्वरको इच्छालाई नखोजिकन चाहिँ सिधै कुनै व्यक्ति केन्द्रित भएर चाहिँ हामीले प्रार्थना गरिरहेका हुन सक्छौँ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सुरुमा परमेश्वरको इच्छा भएमा परमेश्वरले जुटाउनु हुने व्यक्तिलाई म विवाह गर्न तयार छु भनेर हामीले मन बनाउनु पर्दछ। तर हामीले कहिलेकाहीँ गल्ती चाहिँ के गरिरहेको हुन सक्छौँ भन्दाखेरि परमेश्वरको इच्छा साँच्चै छ वा छैन हामी पक्का हुँदैनौँ, तर हामीले चाहिँ आफ्नो हृदयबाट नै एकदमै चाहिने भन्दा बढी चाहिँ उत्कट चाहना चाहिँ कुनै व्यक्तिको निम्ति गरिरहेका हुन सक्छौँ। र अर्को कुरो त्यहाँ एउटा समय हुन्छ त्यसको निम्ति, अनि कहिलेकाहीँ हामीले परमेश्वरको समयलाई चाहिँ बुझिरहेको नहुन पनि सक्छौँ। त्यहाँ सबै कुरा चाहिँ एउटा क्रममा हुनुपर्दछ। जस्तै अर्को उदाहरणको निम्ति पारिवारिक समस्याहरूको समाधान गर्दा कहिलेकाहीँ हामी एउटा क्रमलाई चाहिँ नबुझिकन चाहिँ आफ्नै तरिकाले आफ्नै सोचाइले मात्रै एक नासले हामी अगाडि बढिरहेको हुन सक्छौँ। तर समस्याहरूलाई पनि समाधान गर्ने विभिन्न तरिकाहरू हुन्छन्, एउटा क्रमहरू हुन्छन्, हामीले त्यसलाई भुलिरहेको हुन सक्छौँ। अन्य विभिन्न उदाहरणहरू हामी हेर्न सक्छौँ। हो, अवश्य पनि हाम्रो जीवन भनेको एउटा क्रम हो, अनि त्यस क्रममा चाहिँ परमेश्वरको इच्छालाई चाहिँ हामीले क्रमिक रूपमा राख्न सक्यौँ भने मात्रै त्यहाँनिर परमेश्वरले हामीलाई असल असल कुराहरू दिनुहुन्छ र त्यस असल असल कुराहरू मिलेर अति असल कुरा बनिन जाँदछ। त्यस्तै हामीलाई आत्मिक रूपले अघि बढ्न भौतिक जीवनमा पनि परमेश्वरले विभिन्न कुराहरूबाट भएर लानुहुन्छ, जसको उदाहरण हामी दोस्रो कोरिन्थी 6 अध्यायको 4 देखि 8 पदमा पढ्न पाउँदछौँ। एकचोटि त्यस खण्डमा हेरौँ। तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौँ भनेर हामी आफूलाई प्रमाणित गर्दछौँ। ठुलो धीरजमा, सङ्कष्टहरूमा, अभावहरूमा, क्लेशहरूमा, कोर्रा खानमा, कैदहरूमा, हुलदङ्गाहरूमा, परिश्रमहरूमा, जागो रहनमा, उपवासहरूमा, शुद्धताद्वारा, ज्ञानद्वारा, सहनशीलताद्वारा, दयाद्वारा, पवित्र आत्माद्वारा, निष्कपट प्रेमद्वारा, सत्यको वचनद्वारा, परमेश्वरको सामर्थ्यद्वारा, दाहिने र देब्रे हातका धार्मिकताका हतियारहरूद्वारा, आदर र अनादरद्वारा, बदनाम र सुनामद्वारा, धोकाबाजहरू जस्ता तरै पनि सत्य। यहाँ यसपछि पनि क्रमहरू छन्, तर हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि एउटा मानिसको जीवनमा कति धेरै कुराहरू चाहिँ उसले सहनु परेको थियो रहेछ त, कति धेरै कुराहरूलाई उसले भोग्दै अगाडि बढेका थिए रहेछ त। हेर्दाखेरि यी कुराहरू सबै खराबै कुराहरू मात्रै जस्तो देखिन्छन्, तर उसको जीवनमा परमेश्वरको इच्छा चाहिँ यही कुराहरूद्वारा चाहिँ मिलेर उसको जीवनलाई एउटा सुन्दर जीवन बनाउने उद्देश्य परमेश्वरले राख्नु भएको थियो। अनि यस्तै यस्तै सानो सानो कुराहरू मिलेर चाहिँ त्यहाँ उनी एउटा सफल क्रिस्चियन बन्दै थिए। हामी यहाँ चाहिँ के देख्छौँ भने परमेश्वरले एक विश्वासीलाई पूर्ण रूपमा सफल बनाउनका लागि उसमा विभिन्न कुराहरू ल्याउनुहुन्छ। यसरी यी विभिन्न कुराहरू ल्याउने क्रममा यदि हामीले परमेश्वरलाई मनाही गर्यौं भने उहाँले हामीमा काम गर्न सक्नुहुन्न, जसले गर्दा
हामीले उहाँका अति असल योजनाहरूलाई आफ्नो जीवनमा पाउनबाट वञ्चित हुँदछौँ। हामीले कहिलेकाहीँ बुझिरहेको नहुन सक्छौँ। परमेश्वरले काम हाम्रो जीवनमा गरिरहनु भएको हुन्छ। साना साना तर असल कुराहरू ल्याइदिइराख्नु भएको हुनसक्छ, तर कहिलेकाहीँ हामीले त्यसलाई नै खराब देखिरहेको हुन सक्छौँ अनि हामी त्यसबाट भाग्न खोजिरहेको हुन सक्छौँ। तपाईले भर्खरै देख्नुभयो 2 कोरिन्थी 6 अध्यायमा एउटा मानिसको जीवनमा उहाँले कसरी काम गर्नुभएको रहेछ। झट्ट हेर्दाखेरि ती कुराहरू असल खालका देखिँदैनन्, तर होइन, परमेश्वरले यस व्यक्तिलाई अझै उहाँमा बलियो बनाउनको निम्ति यी कुराहरूलाई प्रयोग गर्दै हुनुहुँदो रहेछ अनि यी कुराहरू वास्तवमा खराब होइनन् रहेछ। परमेश्वरले जे गर्नुहुन्छ असलको निम्ति गर्नुहुन्छ। जसरी परमेश्वरले उत्पत्ति 1 अध्यायमा सबै काम आफैले मात्रै गर्दै जानुहुँदा असल देख्दै जानुभयो र अन्त्यमा अति असल देख्नुभयो, त्यसरी नै हामीले पनि आफ्ना जीवनहरूमा उहाँलाई मात्रै काम गर्न दियौं भने उहाँले पनि हाम्रा जीवनमा अति असल समयहरू अवश्य पनि ल्याउनुहुनेछ। त्यसैकारण जुनसुकै कामहरूमा परमेश्वरलाई पहिलो स्थान दिनुहोस्, त्यसपछि उहाँले त्यस कामद्वारा तपाईको जीवनमा उत्तम काम गर्नुहुनेछ। त्यसैकारण त हामीलाई मत्ती 6:33 ले भन्दछ, तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। कहिलेकाहीँ हामी आफ्नै तरिकाले चाहिँ आफ्नै भौतिक कुराहरूलाई चाहिँ बढी ध्यान दिइरहेको हुन सक्छौँ। त्यसो गर्दै गर्दाखेरि हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजीलाई चाहिँ दोस्रोमा राखिरहेको हुन सक्छौँ। त्यहाँ क्रम उल्टो भयो अनि त्यस्तो हुँदाखेरि हाम्रो जीवनमा आशिषहरू आउँदैनन्। त्यहाँ परमेश्वरको आशिषलाई पाउने पनि त्यहाँ एउटा क्रम छ। हामीले ठिक तरिकाले अघि बढ्यौं भने मात्रै हामीले आशिष पाउँदछौँ। याद गरौँ, सुरुमा परमेश्वरको काम भयो, त्यसपछि नतिजा असल कुराहरू भयो अनि त्यसको अन्तिम नतिजा अति असल भयो। त्यसैकारणले गर्दाखेरि हाम्रो पहिलो बुँदा सुरुमा परमेश्वरले गर्नुहुने काम सधैँ असल नै हुँदछ, सधैँ उत्तम नै हुँदछ। दोस्रो कुरा, परमेश्वरले मानिसलाई आफ्नो उत्तमता दिनलाई सधैँ पर्खनुहुन्छ। जब मानिसले पाप गरे तब मानिसले परमेश्वरलाई खोजेनन्, तर परमेश्वरले नै मानिसलाई खोज्नुभयो। एकचोटि उत्पत्तिको पुस्तक 3 अध्यायको 7 देखि 8 पदमा एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौं भनी तिनीहरूले थाहा पाए अनि तिनीहरूले नेभाराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। तपाईले देख्नुभयो, जब उनीहरूको आँखा खुले तब उनीहरू परमेश्वरको नजिक गएनन्, तर उनीहरूले आफ्नै तरिकाले आफ्नो पापलाई, आफ्नो लाजलाई ढाक्नको निम्ति उपायहरू अपनाए। त जब परमेश्वरले उनीहरूलाई बोलाउनु भयो तब उनीहरू झन् लुके, झन् भाग्न खोजे। अनि यहाँ देख्न सक्छौं,
मानिस परमेश्वर कहाँ गएनन्, तर परमेश्वर चाहिँ मानिस कहाँ जानुभयो। वास्तवमा यहाँ परमेश्वरले आफूले बनाउनु भएका सृष्टिहरूबाट अर्थात् आदम र उनकी पत्नी हब्बाबाट महिमा खोजिरहनु भएको थियो। जब मानिसले आफ्ना पापहरूको पश्चाताप गर्नुको सट्टामा आफ्नै बाटोलाई रोजे, तब परमेश्वर नै उनीहरू कहाँ सुरुमा आउनुभयो। उहाँले अझै पनि मानिसबाट पश्चातापको उत्तर खोज गरिरहनु भएको थियो। यसरी 9 देखि 13 पदमा एउटा वार्तालापलाई एकचोटि ध्यान दियौं। परमेश्वरले कसरी सोधिरहनु भएको छ र उनीहरूको उत्तरहरू कस्तो भइरहेको छ भनेर हामी देख्न सक्छौं। त्यहाँ भनिएको छ, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ। अनि उहाँले भन्नुभयो, तिमी नाङ्गा छौ भनी कसले तिमीलाई भन्यो? के तिमीले त्यस रुखबाट खायौ जसबाट तिमीले खानु हुँदैन भनी मैले तिमीलाई आज्ञा गरेको थिएँ? अनि आदमले भने, जुन स्त्रीलाई तपाईले मलाई मसँग रहनका निम्ति दिनुभएको थियो, उसैले मलाई त्यस रुखबाटको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले गरेकी यो के हो? अनि त्यस स्त्रीले भनी, साँपले मलाई छल गर्यो र मैले खाएँ। यहाँ यी दुवै व्यक्तिबाट पश्चातापको कुरा आएको छैन। उनीहरूले आफ्नो पापलाई ढाक्न मात्रै खोजेका छन्, आफ्नो पापलाई पश्चाताप गर्न चाहेका छैनन्। परमेश्वरले पश्चाताप खोजिरहनु भएको थियो, तर उनीहरूले पश्चाताप गरेका छैनन्। अझ हामी हेर्छौं भने यी पदहरूमा परमेश्वरले मानिसलाई एक किसिमको प्रश्न गरिरहनु भएको छ भने मानिसले चाहिँ अर्कै किसिमको उत्तरहरू यहाँनिर दिइरहेका छन्। अर्को किसिमको भनेको मतलब पश्चाताप नगर्ने अथवा आफूलाई दोषी नदेखाउने किसिमको। आदमले हब्बालाई दोष लगाउँछन् अनि हब्बाले साँपलाई दोष लगाउँछन्, तर मैले गल्ती गरेँ भनेर उनीहरूले स्वीकार गर्न चाहेनन्। हो, यही नै कुरा आज मानिसहरूमा हामी पाउन सक्छौं, आज हामीमा पनि पाउन सक्छौं। यहाँ मानिसले पाप गरिसकेपछि उनीहरूले पश्चाताप गर्नु पर्थ्यो, तर गरेनन्। बरु उल्टै आफ्नै प्रयासले आफ्नो लाजलाई ढाक्ने प्रयास उनीहरूले गरे, जुन कुरा परमेश्वरले स्वीकार गर्नु भएन। यति हुँदा समेत परमेश्वरले मानिसका लागि नेभाराको पातको साटोमा छालाका वस्त्रहरू बनाइदिनु भयो। हामी यसबाट यो सिक्न सक्छौं कि मानिसले गल्ती गरेर उहाँको उत्तमतालाई चुकाउँछ भने पनि परमेश्वरले चाहिँ मानिसलाई सधैँ आफ्नो उत्तमता दिन चाहनुहुन्छ र उसलाई दोहोर्याउन चाहनुहुन्छ। हामी बाइबलभरि नै यो सिक्न सक्छौं कि पहिले मानिसले परमेश्वरलाई होइन, तर परमेश्वरले नै मानिसलाई खोज्नु भएको हो। चाहे त्यो आदम र हब्बाको समयमा होस्, चाहे त्यो नोहको समयमा होस्, चाहे त्यो इजरायलको सम्बन्धमा होस्, चाहे त्यो भविष्यवक्ताद्वारा पश्चातापको सन्देशको बारेमा होस्, वा चाहे तपाईँ र मेरो बारेमा नै किन नहोस्, हामीले कहिले पनि परमेश्वरलाई आफैले खोजेनौं, तर सुरुमा परमेश्वरले हामीलाई खोज्नुभयो। अनि ती सबै समयहरूमा परमेश्वरले मानिसलाई आफ्नो उत्तमताबाट दिन चाहनु भएको थियो र आज
उहाँले हामीलाई उत्तमताबाट दिन चाहनुहुन्छ। अझ महान घटना त परमेश्वरले हामी पापी हुँदाहुँदै आफ्नो उत्तमताबाट हामीलाई दिन चाहनुभयो अनि त्यो उत्तमता चाहिँ ख्रीष्टबाट प्रकट गर्नुभयो। त्यसैकारण रोमी 5:8 भन्दछ, किनकि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। हामी एउटा खण्डलाई हेरौँ, पहिलो यूहन्ना 4:19। त्यहाँ यसरी भनेको छ, हामी उहाँलाई प्रेम गर्छौं किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। यदि परमेश्वर सुरुमै आदम र हव्वा कहाँ आफू पहिला नआउनु भएको भए उनीहरू कहिल्यै पनि परमेश्वर कहाँ जाने थिएनन्, किनकि उनीहरू परमेश्वरदेखि डराएका थिए र पश्चातापी भएका थिएनन्। त्यसैकारण याद गर्नुहोस्, हामी चुक्यौं भने पनि परमेश्वरले हाम्रो निम्ति आफ्नो उत्तमता दिन चाहिरहनु भएको हुँदछ। हामीले आफैलाई सुधार गर्दै नम्र हृदयले उहाँमा जानै पर्छ। अब तेस्रो बुँदामा हेरौँ, परमेश्वरलाई सुरुमा काम गर्न दिँदा उहाँले हामीलाई पनि जिम्मेवारीहरू दिनुहुन्छ। उत्पत्ति 2:15 एकचोटि हेरौँ, त्यहाँ यसरी भनेको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो। परमेश्वरले मानिसलाई बनाउनु हुँदा उनले आफ्नो उपासना गरोस् भनेर परमेश्वरले चाहनुहुन्थ्यो। तर त्यति मात्र नभई उहाँले मानिसलाई त्यस्ता केही जिम्मेवारीहरू पनि दिनुभएको थियो। जसले तपाईले उत्पत्ति 1:28 हेर्नुभयो भने त्यहाँ सबै पंक्षी जीवित प्राणीहरूमाथि अधिकार राख्ने अनि साथै 2:15 अनुसार चाहिँ खनजोत गर्ने जिम्मेवारी उहाँले मानिसमाथि राखिदिनु भएको थियो। अनि हामीले जान्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि मानिसलाई परमेश्वरले उसको पतन हुनु अघि नै जिम्मेवारी दिनुभएको थियो। हामी देख्न सक्छौं उत्पत्ति 2:15 भनेको मानिसको पतन हुनुभन्दा अघिको समय हो। मानिसलाई चाहिँ उहाँले आराम मात्र होइन तर उसलाई अल्छी नबन्न पनि उहाँले पहिल्यैदेखि सिकाउनु भयो। पाप गरिसकेपछि मात्र उसले काम गर्नु परेको होइन। अवश्य पनि यो एउटा सत्य के छ भन्दाखेरि पाप गरिसकेपछि उसले बढी मेहनत गर्नु परेको छ उसलाई श्राप दिइसकेपछि, तर त्यो भन्दा अघि पनि उसलाई परमेश्वरले मेहनती र परिश्रमी बनाउनु भएको थियो। आज हामीमा पनि त्यही सिद्धान्त लागू हुँदछ। यदि हामी परमेश्वरबाटको उत्तम कुराहरूको चाह गर्दछौं भने र आफ्ना जीवनहरूमा उहाँलाई नै काम गर्न दिन्छौं भने उहाँले पनि हामीलाई विश्वासयोग्य सम्झेर विभिन्न जिम्मेवारीहरू दिनुहुँदछ। पहिलो तिमोथी 1:12 एकचोटि हेरौँ, त्यहाँ यसरी भनेको छ, अनि म ख्रीष्ट येशू हाम्रा प्रभुलाई जसले मलाई सामर्थ्य तुल्याउनु भयो धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई विश्वासयोग्य सम्झनु भयो र सेवामा नियुक्त गर्नुभयो।
एउटा हत्यारा क्रिस्टियनहरूलाई दुःख दिने व्यक्ति कसरी विश्वासयोग्य व्यक्ति बन्न सक्यो त? हामी हेर्छौँ भने अवश्य पनि उसले ख्रिस्टलाई नै हेरेका थिए सुरुमा। प्रेरित 9 अध्यायमा एकचोटि जाउँ, उसको जीवनको क्रिस्टियन हुने सुरुको घटनामा उनी क्रिस्टियन बन्दाखेरिको घटना हामी यहाँ पाउन सक्छौँ। प्रेरित 9:6 एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, अनि उनले थरथर काम्दै र अचम्भित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। 20 पदमा पनि एकचोटि हेरौँ यही खण्डको। अनि तुरुन्तै उनले सभाघरहरूमा उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्दै ख्रिस्ट प्रचार गरे। 22 पदमा पनि हेरौँ, तर साउल झन्झन सामर्थ्य हुँदै गए र उहाँ नै ख्रिस्ट हुनुहुन्छ भनी प्रमाण दिइदिइकन दमस्कसमा बस्ने यहुदीहरूलाई हराइदिए। जब उनले उहाँको इच्छालाई जाने र त्यस अनुसार हिँड्न चाह गरे, तब परमेश्वरले उनलाई प्रयोग गर्नुभयो। उनले प्रभुलाई सोधेका छन्, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? हो यस्तै हृदय भएकाहरूलाई नै हो परमेश्वरले चलाउनुहुन्छ। उनले सुरुमा परमेश्वरको बाटोलाई नै हेरे। जब परमेश्वरले उसलाई विश्वासयोग्य पाउनुभयो, तब उहाँले उनलाई ठुलो जिम्मेवारी दिनुभयो र उनले नै आफ्नो जिम्मेवारीहरूलाई पूरा गरेका छन्। यहाँ दुईतर्फी कुरालाई हामी पाउन सक्छौँ। सुरुमा पावलले परमेश्वरको इच्छा र उत्तमतालाई खोजेका छन् भने प्रभुले पनि उनलाई त्यस उत्तमता प्राप्त गर्न जिम्मेवारी दिनुभएको छ। त्यसपछि पावलले पनि त्यस जिम्मेवारीलाई पूरा गरेका छन् र यसरी भन्न सकेका छन्, मैले असल लडाईँ लडेको छु, मैले दौड पूरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ। दोस्रो तिमोथी 4 अध्यायको 7 देखि 8 पद। देख्नुभयो, सुरुको खण्डमा, सुरुको अवस्थामा चाहिँ उसले परमप्रभुको खोजी गरे र परमप्रभुले उनलाई बाटो देखाइदिनु भयो। र जब उनी त्यस बाटोमा विश्वासयोग्य भएर हिँडिरहे, तब उनले मुकुट पाएका छन्, सफलता पाएका छन्। त्यसै कारणले गर्दाखेरि हाम्रो तेस्रो बुँदा अनुसार चाहिँ परमेश्वरलाई सुरुमा काम गर्न दिँदा उहाँले हामीलाई पनि जिम्मेवारी दिनुहुन्छ। जब हामीले त्यस जिम्मेवारीहरूलाई पूरा गर्छौँ, तब हामीले इनाम पनि पाउँदछौँ। आजको चौथो र अन्तिम बुँदा, सुरुमा परमेश्वरले काम गर्नुहुँदा शून्यताबाट गर्नुहुन्छ र पूर्णतामा अन्त्य गर्नुहुन्छ। उत्पत्ति 2 अध्यायमा फेरि फर्केर जाउँ एकचोटि। उत्पत्ति 2को 4 अनि 7 पदमा एकचोटि हेरौँ त। जब आकाश र पृथ्वीको सृजना भयो, अर्थात् जुन दिन परम प्रभु परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो, तिनलाई बनाउनु भएको विवरण यही हो। अनि तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन र मैदानको कुनै सागपात अझ उम्रेको थिएन, किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी बर्साउनु भएको थिएन अनि जमिन खनजोत गर्नलाई कुनै मानिस थिएन। तर पृथ्वीमाथि कुहिरो उठ्यो र जमिनको सारा सतहलाई छिचिदियो। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने। तपाईले त्यस्तै गरिकन
उत्पत्ति 1 अध्यायको 2 पदमा यसरी हेर्नुभयो भने त्यहाँ यसरी भनेको छ, अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। उहाँले सृष्टि गर्नु अघि पृथ्वीमा त्यहाँ कुनै सुन्दरता थिएन, ती सबै शून्य थियो, उजाड थियो। तर जब उहाँले काम गर्नुभयो, उहाँले सुन्दर कुराहरू बनाउनु भयो, र जब उहाँले पुरा गर्नुभयो, ती कुराहरू अति नै असल उहाँले देख्नुभयो। परमेश्वरले संसारको सृष्टि कहाँबाट सुरु गर्नुभयो त? हामीले उत्पत्ति 1 को 2 अनुसार हेर्छौँ भने शून्यताबाट उहाँले संसारको सृष्टि गर्नुभएको थियो। यदि तपाईको जीवनमा परमेश्वरलाई काम गर्नु दिनु छ भने याद गर्नुहोस्, सुरुमा तपाईँ रित्तो हुनु आवश्यक छ, तब मात्रै उहाँले तपाईमा काम गर्न सक्नुहुन्छ। यदि तपाईँ रित्तो हुनुहुन्न र पहिल्यै भरिएको हुनुहुन्छ भने परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्न। परमेश्वरले तपाईमा काम गर्नुहुन्न। तपाईले आफ्ना सबै पुराना कुराहरूलाई छोडेर उहाँलाई नै पहिलो स्थानमा राख्न जरुरी छ। तपाईँ एकचोटि मर्कुसको पुस्तकमा जान सक्नुहुन्छ। मर्कुस 10 अध्यायको 21 पद अनि 22 पद। त्यहाँ यसरी भनेको छ, तब येशूले त्यसलाई हेरेर त्यसलाई प्रेम गर्नुभयो र त्यसलाई भन्नुभयो, तिमीमा एउटा कुराको घटी छ, जाऊ, तिमीसँग जे छन् बेच र गरिबहरूलाई देऊ, र तिमीले स्वर्गमा धन पाउनेछौ, अनि आऊ, क्रुस उठाएर मेरो पछि लाग। अनि त्यस कुराले खिन्न भई त्यो दुखित भएर गयो, किनकि त्यससँग धेरै धन सम्पत्ति थिए। त्यस धनी जवानले प्रभुद्वारा काम पनि भएको होस् भन्ने चाहन्थे र आफ्नो पुरानो कुराहरूलाई पनि त्याग्न चाहँदैनथे, जसलाई प्रभुले स्वीकार गर्न सक्नु भएन। यदि प्रभु कहाँ जाने हो भने, उहाँको पछि लाग्ने हो भने, उहाँको इच्छालाई बुझ्ने हो भने उहाँकै तरिकाद्वारा हामी जानै पर्छ। हामी आफ्नै तरिकाद्वारा उहाँ कहाँ जान सक्दैनौँ। हामीले उहाँकै तरिकालाई पछ्याउनै पर्छ, तब मात्रै हामी प्रयोग गरिन सक्छौँ। त्यस्तै अर्को एउटा घटनामा हामी हेर्छौँ भने त्यहाँ प्रभुले काम गर्नुभएको कुरालाई हामी पाउन सक्छौँ। मत्ती 4 अध्यायको 18 देखि 20 पदमा एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, अनि गालिल समुद्रको किनारमा हिँडिरहनु हुँदा येशूले 2 भाइ पत्रुस भनिने सिमोन र उनका दाजु अन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनभने उनीहरू मछुवा थिए। अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। यहाँ चेलाहरूले आफ्ना सबै पुराना कुराहरूलाई छोडिदिएका छन् र प्रभुमा आफैलाई रित्तो पारेका छन्। पछि गएर यिनै अनपढ, गरिब, मछुवाहरूलाई नै प्रभुले सामर्थ्यसँग चलाउन सक्नुभयो। यी चेलाहरू प्रभुमा शून्य थिए, तर पछि यिनै चेलाहरू प्रभुमा पूर्ण भए। अनि उनीहरू चलाइन योग्य भएको कारणले गर्दा, उनीहरूले आफैलाई रित्तो पारेको कारणले गर्दा, येशू ख्रीष्टले मेरो पछि लाग भन्नुहुँदा आफूसँग भएका ती जालहरूलाई फ्यालेर हिँडेको कारणले गर्दा
प्रभुले उनीहरूलाई चलाउन सक्नुभयो। प्रभुले मेरो पछि लाग भन्नु हुँदाखेरि उनीहरू जाल समातेरै उहाँको पछि लागेनन्, तर आफूसँग जे छ सबै कुरालाई छोडिदिएर रित्तो भएर ख्रिस्टको पछि लागे। त्यसै कारणले गर्दा ख्रिस्टले उनीहरूलाई चलाउनु भयो, उनीहरू प्रयोगमा आए। भजन सङ्ग्रह 138 को 8 ले यसरी भन्दछ, परम प्रभुले मसित सम्बन्धित जे कुरा छ सो पूरा गर्नुहुनेछ। हामी विश्वासयोग्य भयौं र आफैलाई रित्तो पार्यौं भने, आफैलाई शून्य पार्यौं भने परमेश्वरले हामीलाई पूर्ण बनाउन सक्नुहुन्छ। हामी तयार हुनुपर्छ त्यसको निम्ति। याद गरौँ, प्रभुले तपाईलाई चलाउन सुरुमा तपाई रित्तो भएको उहाँले चाहनुहुन्छ र आफैलाई उहाँमा सुम्पिएको उहाँले चाहनुहुन्छ। त्यसपछि बल्ल उहाँले तपाईलाई पूर्ण बनाउन सक्नुहुन्छ। कसैले म केही हुँ भन्ने खालको चाहिँ व्यवहार देखाउँछ, कसैले म पूर्ण भइसकेको छु भन्ने खालको व्यवहार देखाउँछ भने प्रभुले त्यस्तो व्यक्तिलाई चलाउन सक्नुहुन्न। हामीले आफैलाई रित्तो पार्नुपर्छ, जसरी ख्रिस्टले आफैलाई रित्तो पार्नुभयो। अनि हामी रित्तो हुँदाखेरि उहाँले हामीमा भर्नुहुन्छ, हामीलाई आवश्यक कुराहरूले उहाँले भर्नुहुन्छ र हामीलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। निष्कर्षमा तपाईको जीवनमा सुरुमा को छ अथवा के रहेको छ? कुनै व्यक्ति, विचार, काम, उद्देश्य, पैसा, शिक्षा, यस्तै अन्य कुराहरू वा परमेश्वर? तपाई प्रभुमा बढ्न चाहनुहुन्छ र उहाँद्वारा चलाइन चाहनुहुन्छ भने सुरुमा परमेश्वरलाई नै पहिलो स्थान दिनुहोस्। त्यसपछि उहाँले तपाईलाई अति उत्तम कुराहरूले भर्नुहुनेछ। सुरुमा परमेश्वरलाई नै काम गर्न दिनुहोस् र परमेश्वरले गर्नुहुने असल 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 कुराहरू मिलेर तपाईको जीवन अति नै असल बनाउन उहाँले सक्नुहुन्छ। जसरी उहाँले शून्यताबाट कुनै रूप नभएको, कुनै आकार नभएको अवस्थाबाट पृथ्वीलाई यति सुन्दर बनाउनु भयो, तपाईको जीवनलाई पनि उहाँले शून्यताबाट, केही नभएको जस्तो अवस्थाबाट एउटा सुन्दर अवस्थामा ल्याउन सक्नुहुन्छ। तर तपाई बनाइन योग्यको व्यक्ति बन्नै पर्दछ। आफूलाई रित्तो पार्यौं भने परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्छ। आज हामीले सिकेका 4 वटा कुराहरू फेरि यसलाई पुनरावलोकन गरौँ। पहिलो नम्बरमा, सुरुमा परमेश्वरले गर्नुहुने काम सधैँ उत्तम नै हुन्छ। दोस्रो कुरा, परमेश्वरले मानिसलाई आफ्ना उत्तमता दिनलाई सधैँ पर्खिरहनुहुन्छ। तेस्रो कुरा, परमेश्वरलाई सुरुमा काम गर्न दिइँदा उहाँले हामीलाई पनि जिम्मेवारीहरू दिनुहुन्छ। र चौथो र अन्तिम कुरा, सुरुमा परमेश्वरले काम गर्नुहुँदा शून्यताबाट गर्नुहुन्छ र पूर्णतामा अन्त्य गर्नुहुन्छ। परमेश्वरले कुनै पनि कामलाई त्यतिकै छोडिदिनुहुन्न। जसरी उहाँले सुरु गर्नुहुन्छ त्यसलाई पूरा गर्न उहाँ सामर्थ्य पनि हुनुहुन्छ। आउनुहोस् वचनको भागलाई हामी यही राखौं, त्यसपछि हामी यस भागलाई अन्त्य गर्नेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु। हे हाम्रा अति नै उच्चमा विराजमान हुनुहुने जिउँदो अनि जीवित त्रिएक दयालु परमेश्वर पिता, धन्यवाद छ तपाईं प्रभुको वचनको निम्ति।
अनि जुन कुराहरू हामीले सिक्न पाएका छौँ, जुन कुराहरू हामीले तपाईँ प्रभुको वचनबाट जान्न पाएका छौँ प्रभु, ती साँच्चै नै अद्भुत कुराहरू छन्। जसरी तपाईँ प्रभुले संसारलाई शून्यताबाट सृष्टि गर्नुभयो र अति असल कुराहरूद्वारा सिर्जना गर्नुभयो र अति असल अवस्थामा तपाईँले ल्याउनु भयो, त्यस्तै गरिकन प्रभु हामीलाई पनि हामी शून्य भए तापनि हामीलाई सुन्दर बनाउनुहोस् प्रभु। हामीलाई तपाईँ प्रभुको निम्ति चलाइन योग्यको व्यक्तिहरू बनाउनुहोस्। अनि तपाईँ प्रभुले सक्नुहुन्छ, जुन कुरालाई तपाईँ प्रभुले सुरुवात गर्नुहुन्छ त्यसलाई अति असल अवस्थामा ल्याएर तपाईँले अन्त्य गर्न सक्नुहुन्छ। हाम्रो जीवनहरूलाई चलाउनुहोस्, हामीलाई विश्वासयोग्य तुल्याउनुहोस् अनि तपाईँ प्रभुको निम्ति हामी एउटा असल सृष्टिहरू बन्न सकौँ। आजको यस वचनद्वारा हामीलाई आशिष मिल्न सकेको होस्। हामी सबैजनालाई आशिष दिनुभएको होस्। यस भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाउँमा, आमेन।